हेलो एवरीवन, हामी क्लास इलेभेनको इकोनोमिक्सको सिरिजमा च्याप्टर 17 मेजर्स अफ डिस्पर्सन गरिरहेको थियौँ। मेजर्स अफ डिस्पर्सनमा आज चाहिँ हामी मिन डेभिएसनहरूको बारे हेर्दैछौँ। अब हामी डिस्पर्सनकै बारे हेर्दैछौँ। अब भनेपछि यसमा मिन डेभिएसनको पालो आयो। मिन डेभिएसनलाई चाहिँ कसरी डिफाइन गर्छ भन्दा, इट इज द एभरेज अफ एब्सोल्युट डिभिएसन्स टेकन फ्रम एन एभरेज। मिन, मिडियन, मोड सबै हाम्रो एउटा सेन्ट्रल टेन्डेन्सी हो, होइन? यो तिनटै हाम्रो एउटा सेन्ट्रल टेन्डेन्सी हो अथवा एभरेज हो। सो यो एभरेजबाट चाहिँ हामीले के गरिरहेको छौँ त, अब डिभिएसन अथवा डिस्पर्सन कति हुन्छ भनेर लिइरहेको छौँ। एउटा सिम्पल तरिकाले बुझ्नुपर्दा, सपोज यसले के भनिरहेको छ, म मिनको कुरा बुझाइदिन्छु, अरू तपाईँले आफै बुझिहाल्नुहुन्छ के भन्नु खोजेको टेन्टेटिभ कुरा भनेर। सपोज मैले नम्बरहरू लिएँ, 1, 2, 3, 4, 5 भन्ने नम्बर लिएँ। अब मैले यसको मिन भेटेँ, मिन कति हुन्छ त, 1 + 2 + 3 + 4 + 5/5 हुन्छ। यो भनेको कति हुन्छ, 5, 4, 9, 9 + 3, 12, 14, 15 भनेपछि 3। सो मेरो मिन 3 भयो। अब मैले यहाँ 3 लेखेँ, यो मेरो मिन भयो, यतापट्टि 2 भयो, यतापट्टि 1 भयो। 3 र 2 को डिफरेन्स 1 छ, 3 र 1 को डिफरेन्स 2 छ, यतापट्टि 4 छ, यतापट्टि 5 छ। यतापट्टि 3 र 4 को डिफरेन्स 1, यतापट्टि कति आयो त भन्दा 2 आयो। यो मैले 1, 2 लेख्नुको मतलब चाहिँ के हो भने, म 3 - 2, 3 - 1 गरिरहेको छु, होइन? यतापट्टि 3 - 4 गर्छु तर म पोजिटिभली लेख्छु है यो भ्यालु। 3 - 5 गर्छु तर माइनस लेख्दिनँ, प्लस लिन्छु। सबै मैले यो डिभिएसनहरू प्लस लेख्छु। त्यो भएर यसलाई यसरी फर्ममा लेखेँ, एब्सोल्युट भ्यालुको फर्ममा लेखेँ। अब एब्सोल्युट भ्यालुले के गर्छ त, पोजिटिभ छ भने पोजिटिभ नै छोडिदिन्छ, नेगेटिभ छ भने त्यसलाई पोजिटिभ बनाउँछ। एउटा कुरा तपाईँले के नोटिस गर्नुहुन्छ भने, मैले जुनले डिभाइड गरिरहेको छु त्यसको लेफ्ट ह्यान्ड साइडको मैले यसरी डिफ्रेन्सको सम गरेँ भने र राइट ह्यान्ड साइडको डिफ्रेन्सको सम गरेँ भने जहिले पनि इक्वल आइरहेछ। यदि यो इक्वल आएन भने केही मिस्टेक हो भनेर बुझ्नुपर्छ। सेन्ट्रल टेन्डेन्सीले के गर्छ त, जहिले यसरी एउटा डिभिजन गरिदियो क्या। अब मैले यसको एभरेज क्यालकुलेट गरेँ, यसको पनि एभरेज क्यालकुलेट गरेर कति हुन्छ, 2 + 1 + 1 + 2/4 हुन्छ। यो भनेको कति हुन्छ, 4, 4, 6, 6/4 भनेपछि 3/2 = 1.5। सो मेरो मिन भन्दा एभरेजमा नम्बरहरू चाहिँ 1.5 ले डिभिएट भइरहेछन्, ठिक छ? मेरो मिनसँग चाहिँ मेरो नम्बरहरू 1.5 भने चाहिँ 1.5 को डिभिएसन छ भन्न खोजेको, एभरेजमा 1.5 को डिभिएसन छ। त्यसै गरी मैले मिडियन भेटेँ भने मिडियन पनि त यहाँ 3 नै हुन्छ, 3सँग पनि कति भयो त 1.5 हुन्छ। अब मोडहरू भेट्दाखेरि यही तरिका हो। सो ए मिन डेभिएसन फ्रम मिन भनेको यसरी मैले मिन भेट्छु र मेरो नम्बरको एभरेज डेभिएसन कति छ त भनेर भेटे जस्तो हो, ठिक छ? यो भनेको मिन डेभिएसन फ्रम मिन हो। यसले मलाई के दियो त, एब्सोल्युट डिस्पर्सन दियो, होइन? एभरेजमा मेरो चाहिँ यति डिस्पर्सन छ भनेर दियो। अब मैले कोफिसियन्ट भेटेँ भने के हुन्छ त, मेरो 1.5 छ मिन डेभिएसन फ्रम मिन र मेरो मिनको भ्यालु कति छ, 3 छ, यो भनेको 0.5 हो। सो हरेक नम्बरहरू चाहिँ कति छ त, 0.5 ले एकअर्कासँग डिभिएट गरिरहेछन् जस्तो भन्यो, ठिक छ? हरेक नम्बरहरू एकअर्कासँग 0.5 मा डिभिएट भइरहेको छ जस्तो कुरा भइरहेछ। यहाँनिर एभरेज सबै नम्बरहरूमा 0.5, 0.5, 0.5 को डिभिएसन छ भन्न खोजेको हो। अब यो त यहाँनिर सोच्नु होला, यहाँ त एउटा उसले सिधा प्याटर्न लिएको छ, तर यो कुरा चाहिँ सबै नम्बरमा लागु हुन्छ है। तपाईँले यो तरिका जुन यहाँ मैले यतापट्टि लेफ्ट ह्यान्ड साइडमा 3 = right hand side 3 हुन्छ भनेर भने नि, त्यो चाहिँ हरेक नम्बरमा लागु हुन्छ है। एउटा नम्बरमा मात्रै होइन, हरेक नम्बरमा लागु हुन्छ। तपाईँले आफै चेक गरेर हेर्नु हुन्छ। सायद यो मोड र मिडियनमा नहोला, तर मिनमा चाहिँ यो कुराहरू फलो हुन्छ। मिडियनको तरिका पनि यही गर्न खोजेको हो। मिडिया एमटी फ्रम मिडियन भनेपछि, मिडियनबाट हामीले जुन नम्बर एज मिडियन भेटाएको छौँ नि, त्योबाट मेरो एभरेज डिभिएसन कति छ त हरेक नम्बरको भनेर भेटेँ, र कोफिसियन्ट अफ मिन डेभिएसन फ्रम मिडियन भेटेँ भने त्यसले मलाई के दिइरहेको छ त, एभरेजमा हरेक नम्बर बिचको डेभिएसन भनेको चाहिँ कति छ त भन्दा, जति मैले कोफिसियन्ट भेट्छु त्यो भन्न खोजेँ, ठिक छ? कुरा बुझ्नुभयो होला। अब इन्डिभिजुअल सिरिजमा के छ फर्मुला, 1/n मिन डेभिएसन फ्रम मिनको फर्मुला, 1/n समेसन एब्सोल्युट भ्यालु अफ एक्स माइनस मिन। त्यसै गरी मिडियनको पनि एक्स माइनस मिन डेभिएसन र मोडको एक्स माइनस मोड। एन भनेको हाम्रो टोटल नम्बर अफ अब्जर्भेसन्स,
कति छ भनेर भेटेको हो। अब डिस्क्रिट सिरीज में फ्रिक्वेन्सी आउँछ, अरु सबै सेम छ र एन भनेको चाहिँ एन भनेको के हो त सम अफ फ्रिक्वेन्सी हो, ठीक छ। कन्टीन्युअस सिरीज में यहाँ मिडल भ्यालु भनेर आउँछ, यो एम भनेको त मिडल भ्यालु भयो किनभने एक्स को शैडो या एम ले रिप्लेस गर्छ, अरु सबै कुरा सेम नै छ, ठीक छ। सो हाम्रो जेनरल फर्मुला यो भयो। अब कोफिसियन्ट अथवा मेरो रिलेटिभ डिस्पर्सन भेट्नु पर्यो भने सपोज मिन डिभिएसन फ्रम मिन को कोफिसियन्ट अफ मिन डिभिएसन फ्रम मिन भनेको सुरुमा एमडी फ्रम मिन लिनु पर्यो डिभाइडेड बाई मेरो एरिथमेटिक मिन कति छ। त्यसै गरी कोफिसियन्ट अफ मिन डिभिएसन फ्रम मिडियन गर्नु पर्यो भने मिन डिभिएसन फ्रम मिडियन बाई मिडियन, र कोफिसियन्ट अफ मिन डिभिएसन फ्रम मोड गर्नु पर्यो भने मिन डिभिएसन फ्रम मोड डिभाइडेड बाई मोडले चाहिँ के दिन्छ त मेरो कोफिसियन्ट अफ मिन डेभिएसन फ्रम मोड दिन्छ। सो यस्तो फर्मुलाहरू छन्। अब सिधै हामीले न्युमेरिकल गर्ने हो, न्युमेरिकल गरेपछि त सबै कुरा तपाईँहरूले बुझिहाल्नुहुन्छ। सो म हरेकको गरिदिन्छु, हेर्दै जानु होला। अब यहाँ के छ त ए नम्बर क्वेसनमा 9, 3, 8, 8, 9, 8, 9, 18 भनेर छ। सुरुमा हामी यसलाई एसेन्डिङ अर्डरमा राखौँ। एसेन्डिङ अर्डरमा राख्दा के हुन्छ त यहाँ 8, 8, 8, सरी अगाडि त 3 छ, 3 अनि यहाँनिर अलिकति मिलाएर लेखौँ है। एसेन्डिङ अर्डरमा राख्दा 3, 8, 8, 8, 9, 9, 9, 18 भयो। अब यो त बाई मोडल छ, बाई मोडल भएपछि सुरुमा त यसको मिन भेटौँ। एनको भ्यालु कति छ त 1, 2, 3, 4, 5, 6, 7, 8 एनको भ्यालु 8 र टोटल सम भने चाहिँ एक्स भनेको 3 + 8 + 8 + 8 + 9 + 9 + 9 + 18 यो भनेको कति आयो 3 + 24 + 27 + 18 कति आयो त 27 + 27 = 54 54 + 18 भनेको कति आउँछ हाम्रो 72 यो भनेको 72 आयो। सो मेरो मिनको भ्यालु कति आयो त समेसन एक्स बाई एन भनेको 72/8 भनेको 89 72 आयो, यो मेरो मिनको भ्यालु भयो। अब मिडियनको भ्यालु मैले क्यालकुलेट गर्नुपर्नेछ। मिडियन भनेको के हुन्छ त एन प्लस 1/2 आइटम हुन्छ, यो भनेको कति आउँछ एनको भ्यालु कति छ त यहाँ 8, 8 + 1/2 आइटम भनेपछि 9/2 भने चाहिँ 4.5 आइटम। अब यहाँबाट मैले कसरी क्यालकुलेट गर्न सक्छु 4th आइटम प्लस 0.5 4th आइटम माइनस 3rd आइटम हुन्छ होइन, यो भनेको कति आयो त 4th आइटम भनेको मेरो कति छ 8 छ प्लस 0.5 4th आइटम भनेको 8 छ 3rd आइटम पनि 8 छ, सो यो 0 भयो। मेरो मिडियन चाहिँ कति आयो त 8 आयो। सो मेरो मोड भनेको कति हो त फर्मुला अनुसार 3 टाइम्स मिडियन माइनस 2 टाइम्स मिन हो। सो 3 टाइम्स मिडियन भनेपछि 8, यहाँ चाहिँ 2 टाइम्स 9, सो 24 - 18 = 6। यो रिलेसन कहाँबाट लेखेँ भनेर तपाईँले सोध्नुहुन्छ भने मैले मोड सम्बन्धी डिफ्रेन्ट सिरिजमा कसरी क्यालकुलेसन गर्न सकिन्छ भन्ने एउटा भिडियो बनाएको छ, त्यो भिडियोमा हेर्नु होला, मैले मजाले एक्सप्लेनेसन गरेको छु। सो मैले यहाँनेरि 3टाको भ्यालु त भेटेँ होइन, मिन मिडियन मोड भेटेँ। अब मैले के भेट्नुपर्ने हुन्छ त भन्दा एउटा टेबल बनाउनु पर्ने हुन्छ यहाँ। सो टेबल बनाउने भन्दा पनि सायद सजिलै होला भेट्न चाहिँ, किनभने यहाँनिर भ्यालुहरू रिपिटेड छ, रिपिटेड भ्यालु भएपछि के हुन्छ त चेन्ज हुँदैन, तर पनि टेबल बनाऊ। हाम्रो एक्सको भ्यालु 3, 8, 8, 8, 9, 9, 9, 18 छ। सो मैले मिन भेटेँ, मोड बोर्ड भेटेँ। अब एक्स माइनस सुरुमा मिन गर्नु पऱ्यो र यसको एब्सोल्युट भ्यालु लिनु पऱ्यो। त्यसै गरी एक्स माइनस मोड गरेँ मैले र एक्स माइनस मिडियन गरेँ, यसरी 3टा भ्यालु गरेँ। अब मेरो मिनको भ्यालु कति छ त यहाँ 9 छ। 3 - 9 कति हुन्थ्यो, -6 हुन्थ्यो, तर मैले पोजिटिभ भ्यालु लिनुपर्छ, सो 6 हुन्छ। 8 - 9 - 1 यहाँ 1, यहाँ 1, यहाँ 1, यहाँ 0, 0, 0 र यहाँ 9 आउँछ। त्यसै गरी मोडमा मोडको भ्यालु कति छ 6 छ, सो 3 - 6 - 3 भयो। 8 - 6 - 2, 2, 2, 1, 1, 1
र यहाँ 12 हुन भयो। मिडियनको भ्यालु कति छ? 8 छ। 3 माइनस 8 माइनस 5 हुन्छ, तर यहाँ एब्सोल्युट भ्यालु 5 0 0 0 1 1 1 18 माइनस 8 भनेको 10। त्यसको सम कति आयो त? सम अफ एक्स माइनस एक्स बार भनेको 15 16 17 18 आयो। त्यसै गरी यहाँनेरि एक्स माइनस मोड भनेको कति आयो त भन्दा 3 4 5 6 7 8 9 10 11 12 12 12 24। त्यसै गरी यहाँनेरि एक्स माइनस मिडियन भनेको कति आयो? 5 6 7 8 18 आउन गयो होइन। सो मिन डेभिएसन फ्रम मिन गर्यो भने कति आयो त? समेसन एक्स माइनस एक्स बार बाई एन। एनको भ्यालु कति छ? डेटाको भ्यालु 8वटा डेटा छ। सो 18 बाई 8 भनेको कति आउँछ त? 9 बाई 4, यो भनेको 4 टू जा 8, 4 टू जा 2.25 आयो। त्यसै गरी एमडी फ्रम मिडियन गर्नु पर्यो भने कति हुन्छ त? समेसन एक्स माइनस एमडी बाई एन, यो भनेको नि 18 बाई 8 कति आउँछ त? 2.25 आउन गयो। अब लास्टको एमडी फ्रम मोड गर्यो भने एक्स माइनस मोड बाई एन, मोडको भ्यालु कति छ त हाम्रो यसको समको? 24 24 बाई 8 भनेको कति हुन्छ त? 3 हुन्छ। सो मेरो भ्यालुहरू चाहिँ यति आउने रहेछ। अब मिन डेभिएसन क्यालकुलेट भइहाल्यो तपाईँलाई। अब मोडहरू क्यालकुलेट गर्न दियो होइन, मोडहरू कति हुन्छ भनेर दियो भने पनि सायद तपाईँहरूले चाहिँ क्यालकुलेसन गर्न सक्नुहुन्छ होला। मैले चाहिँ यहाँ सबै क्यालकुलेट गरिदिएँ है, यसरी गर्न सकिन्छ। अब कोफिसियन्ट क्यालकुलेट गर्न सजिलो छ। कोफिसियन्ट मिन डेभिएसन फ्रम मिन भनेको 2.25 डिभाइडेड बाई, मेरो मिनको भ्यालु कति छ त? 9 छ। 2.25 बाई 9 गरेर आइहाल्छ। मिडियनमा 2.25 बाई मिडियन 8 छ, यति गरिदिने। र यतापट्टि 3 बाई मोड कति छ त भन्दाखेरि मोडको भ्यालु 6 छ, 3 बाई 6 गरिदिने। यसरी मैले झिक्न सक्छु। सो इन्डिभिजुअल सिरिजमा चाहिँ मैले यसरी क्यालकुलेट गर्न सक्ने रहेछु। तपाईँहरूलाई मेन कुरा भनेको फर्मुला कसरी युज गर्ने त्यो कुरा जान्नुपर्छ। म अब अरू प्रब्लमहरूमा तपाईँहरूलाई चाहिँ फर्मुला कसरी युज गर्न सकिन्छ हो त क्यालकुलेसन पनि देखाउँछु, र सबै क्यालकुलेसन चाहिँ गर्दिनँ, तर कसरी युज गर्न सकिन्छ भन्ने कुरा बुझाउँछु नि त। जे होस्, माछा मारेर खोल्नुभन्दा माछा मार्न सिकाउन ठुलो कुरो हो नि, हो त्यही तरिकाले चाहिँ अब गरौँ। सो अर्को क्वेसन के छ हामीसँग? अब डिस्क्रिट सिरिजवाला गरौँ। साइज अफ आइटम्स भनेर छ, साइज अफ आइटम्स, अलिक कलर देखिएन कि। साइज अफ आइटम्स भनेको के छ? यो मेरो एक्सको भ्यालु हुन्छ यो 4, 6, 8, 10, 12, 14, 16। त्यसै गरी फ्रिक्वेन्सी कति छ? फ्रिक्वेन्सी भनेको मेरो एफ भयो, एफ भने चाहिँ 2, 1, 3, 6, 4, 3, 1 छ। अब यहाँनेरि मैले तपाईँहरूलाई चाहिँ के देखाइदिन्छु भने, एउटा मिडियनको लागि देखाउँछु होइन, तिनटैको लागि गरिदिन्छु, केही छैन, ल सबैको लागि गरिदिन्छु है। सो सुरुमा मैले मिन क्यालकुलेट गर्नुपर्ने छ भने मिनको फर्मुला यहाँ के हुन्छ त? समेसन एफएक्स बाई एन हुन्छ। अब मिडियन त एकदम सजिलो छ। मोड मैले क्यालकुलेसन गर्नु पऱ्यो भने सुरुमा मैले फ्रिक्वेन्सी हेर्छु। मेरो फ्रिक्वेन्सी हेर्नु त एकचोटि के छ त? 2बाट 1 गइरहेछ, 1बाट 3 गइरहेछ। यसलाई त्यसै म अलिकति चेन्ज गरेर यसलाई डिफाइनेट प्याटर्नमा बनाउँछु, किनभने ग्रुपिङ टेबल आउँछ फेरि, हामीले यहाँ ग्रुपिङ टेबल बनाउनु पर्ने हुन्छ। ग्रुपिङ टेबल बनाउने खालको क्वेसन चाहिँ सायदै सोध्ला यस्तोमा। सो मैले यहाँ के गरिदिन्छु भन्दा, यहाँ 1 राखिदिन्छु, यहाँ 2 राखिदिन्छु है। 1, 2, 3 भएपछि के त? यहाँ सुरुमा बढिरहेछ, त्यसपछि यहाँबाट यसरी घटिरहेछ, त्यसपछि यो के भयो त? एउटा नर्मल फ्रिक्वेन्सी प्याटर्न भयो। त्यसैले मोड क्यालकुलेसन गर्न नि सजिलो भयो होइन। तर यदि यहाँनिर अनडिस्ट्रिब्युटेड भएको भए अथवा इरेगुलर फ्रिक्वेन्सी भएको भए त हामीले के युज गर्नु पर्थ्यो? हामीले यहाँनिर जे होस् ग्रुपिङ टेबलहरू, एनालाइसिस टेबलहरू बनाउनु पर्थ्यो, र त्यत्रो लामो क्वेसन कहिले पनि सोध्दैन। र तपाईँलाई यदि जान्न मन छ भने चाहिँ
वी क्यान डु इट, प्लिज कमेन्ट त्यसको लागि। सो सुरुमा अर्को एउटा सिएफ पनि बनाउनु पर्छ, मिडियन क्यालकुलेट गर्नुपर्ने छ नि त। सो यहाँ वान भयो, यहाँ थ्री, वान प्लस टू थ्री, थ्री प्लस थ्री सिक्स, सिक्स प्लस सिक्स टुवेल्भ, टुवेल्भ प्लस फोर सिक्सटिन, सिक्सटिन प्लस थ्री नाइन्टिन, नाइन्टिन प्लस वान ट्वेन्टी भयो होइन। अब टेबल चाहिँ ठुलै हुन्छ है यसको, किनभने यहाँ धेरै कुराहरू क्यालकुलेट गर्न बाँकी हुन्छ। जस्तै अब मेरो टोटल यनको भ्यालु कति भयो, ट्वेन्टी भयो। सुरुमा अब एफ एक्स क्यालकुलेट गरौँ, एफ एक्स भनेपछि कति हुन्छ त यहाँ, फोर, सिक्स थ्री जा एट्टिन, सिक्स एट जा फोर्टी एट, टुवेल्भ टेन जा हन्ड्रेड ट्वेन्टी, सिक्सटिन टुवेल्भ जा कति हुन्छ, सिक्सटिन टू जा थर्टी टू, टू थ्री सिक्सटिन वान जा सिक्सटिन, वान नाइन्टी टू, नाइन्टिन फोर, नाइन्टिन फोर जा कति हुन्छ, यो चाहिँ क्यालकुलेसनै गरौँ तपाईँले जिजोलाई फेरि, नाइन्टिन इन्टू फोर्टिन टू हन्ड्रेड एन्ड सिक्सटी सिक्स, त्यसपछि ट्वेन्टी इन्टु सिक्सटिन भनेको थ्री हन्ड्रेड ट्वेन्टी हुन जान्छ। सो समेसन एफ एक्स भनेको कति हुन्छ त सबै जोडौँ अब, फोर प्लस एट्टिन प्लस एट्टिनै हो नि, थ्री सिक्स एट्टिन, एट्टिन प्लस फोर्टी एट प्लस वान हन्ड्रेड ट्वेन्टी प्लस वान हन्ड्रेड नाइन्टी टू प्लस टू हन्ड्रेड सिक्सटी सिक्स प्लस थ्री हन्ड्रेड ट्वेन्टी, यो भनेको कति आउँछ त नाइन हन्ड्रेड सिक्सटी एट आउँछ, नाइन हन्ड्रेड सिक्सटी एटै आउनुपर्ने हो नि होइन। फोर एट्टिन फोर्टी एट हन्ड्रेड ट्वेन्टी हन्ड्रेड नाइन्टी टू टू हन्ड्रेड सिक्सटी सिक्स र थ्री हन्ड्रेड ट्वेन्टीले मलाई कति दिन्छ त नाइन हन्ड्रेड सिक्सटी एट दिन्छ। सो अब यहाँबाट मैले मिन मिडियन मोड क्यालकुलेट गर्न सक्छु होला त। सपोज मेरो मिन भनेको कति हुन्छ त, मिन भनेको चाहिँ समेसन एफएक्स बाई यन हुन्छ, एफएक्सको भ्यालु कति छ, नाइन हन्ड्रेड सिक्सटी एट बाई ट्वेन्टी। सो नाइन हन्ड्रेड सिक्सटी एट बाई ट्वेन्टी भनेको कति हुन्छ त, फोर्टी एट पोइन्ट फोर चाहिँ मेरो के हुन्छ त मिन भयो। अब मिडियन भनेको के हुन्छ त, एन प्लस वान बाई टुथ आइटम हुन्छ, यो भनेको ट्वेन्टी ट्वेन्टी हुन्छ, ट्वेन्टी वान बाई टुथ आइटम हुन्छ, यति कति आउँछ त टेन पोइन्ट फिफ्थ आइटम हुन्छ। अब यहाँनिर टेन पोइन्ट फाइभ त छैन, तर सिएफ ग्रेटर देन टेन पोइन्ट फाइभ इज टुवेल्भ, सो करेस्पोन्डिङ मिडियन के हुन्छ त, मिडियन इज इक्वल्स टु टुवेल्भ हो भने मिडियन भनेको टेन हुन्छ। सो मिडियनको भ्यालु कति भयो त, टेन भयो। अब यहाँनिर हाइएस्ट फ्रिक्वेन्सी कति छ त, सिक्स छ, सिक्स छ भनेपछि मेरो मोडको भ्यालु पनि कति भयो त, टेन भयो। सो मैले मिन मिडियन र मोड तिनटै भेटेँ। अब यहाँनिर मैले क्यालकुलेट के गर्नु पर्यो त भन्दा, एफ अनि एफ इन्टु समेसन एक्स माइनस मिन, त्यसै गरी एफ इन्टु समेसन एक्स मोड भयो, त्यसै गरी एफ एक्स माइनस मोड भयो, यहाँ मिडियन भयो। अब यो कुरा क्यालकुलेट गर्नु पऱ्यो होइन त, मैले डाइरेक्टली लेखेँ है। सो अब यहाँनिर यसरी टेबल बनाऊ, सजिलो होला है भ्यालु लेख्न, म अलिकति मजाले नै लेखेर देखाइदिन्छु भ्यालुहरू। फ्रिक्वेन्सी सुरुको यहाँनिर म फ्रिक्वेन्सी लेख्छु, सजिलो हुन्छ, वान टू थ्री सिक्स फोर थ्री वान, यति छ होइन। वान इन्टु अब पहिलो एक्सको भ्यालु फोर छ, मेरो मिन कति छ त, फोर्टी एट पोइन्ट फोर छ, फोर माइनस फोर्टी एट पोइन्ट फोर भनेको कति हुन्छ, माइनस फोर्टी फोर पोइन्ट फोर हुन्छ, यहाँको फोर्टी फोर पोइन्ट फोर इज इक्वल्स टु फोर्टी फोर पोइन्ट फोर नै हुन्छ। अर्को भनेको कति छ त भने, यहाँ टू इन्टु अब एक्सको भ्यालु सिक्स छ, सिक्स माइनस फोर्टी एट पोइन्ट फोर भनेको फोर्टी टू पोइन्ट फोर हुन्छ होइन, यहाँनिर फोर्टी टू पोइन्ट फोर हुन्छ, यो इज इक्वल्स टु फोर्टी टू पोइन्ट फोर इन्टु टू भनेको एट्टी फोर पोइन्ट एट हुन्छ। त्यसै गरी थ्री छ इन्टु अब एक्सको भ्यालु यहाँनिर कति छ, एट, एट माइनस फोर्टी एट पोइन्ट फोर भनेको फोर्टी पोइन्ट फोर हुन्छ, इन्टु थ्री गऱ्यो भने यहाँनिर कति आयो त, फोर्टी पोइन्ट फोर आयो, भनेपछि वान ट्वेन्टी वान पोइन्ट टू आयो। सो सिक्स इन्टु एक्स भनेको चाहिँ अब कति छ, टेन छ, टेन माइनस फोर्टी एट पोइन्ट फोर भनेको थर्टी एट पोइन्ट फोर आउँछ, सिक्स इन्टु थर्टी एट पोइन्ट फोर इज इक्वल्स टु टू हन्ड्रेड थर्टी पोइन्ट फोर भयो।
त्यसै गरी 12 छ, 48.4 माइनस 12 भनेको 36.4 हुन्छ, 36.4 इन्टु 4 भनेको कति हुन्छ त 145.6 हुन्छ। अब चाहिँ म डाइरेक्ट लेख्छु है, 145.6 हुन्छ। त्यसै गरी यतानिर फ्रिक्वेन्सी गर्दैछ 3 छ, 3 इन्टु अब 14 छ, 14 माइनस 48.4 भनेको 14 माइनस 48.4 भनेको कति हुन्छ त 34.4 हुन्छ। 34.4 इन्टु यो भनेको कति आउँछ त 34.4 इन्टु 3 भनेको कति आउँछ 103.2 आउँछ। त्यसै गरी 16 छ, 16 माइनस 48 भनेको कति आउँछ 32 आउँछ, 32 इन्टु 1 भनेको 32.4 आउँछ। यसरी मैले यो भ्यालु भेटेँ। अब मेरो मिडियन र मोडको भ्यालु 10-10 छ, 10-10 छ भनेपछि मलाई के फाइदा भयो त, मैले मिडियन क्यालकुलेट गरेँ भने मेरो यो जति भ्यालु आउँछ यतापट्टि यो भ्यालु पनि त्यति नै आउँछ। सो मलाई कपी गर्न सजिलो भयो नि, यसमा अलिकति मलाई जे भगवान्ले साथ दिनुभएछ, यतापट्टि क्यालकुलेसन धेरै गरिराख्नु परेन, यस्तो फाइदा हुनसक्छ कहिलेकाहीँ। तर तपाईँहरूलाई सोध्यो भने कि त यो मात्रै सोध्छ, कि त दुईवटा सोध्छ, तिनवटा चाहिँ एकैचोटि सोध्दैन, किनभने यत्रो लामो क्वेसन सोध्दैन, टाइम हुँदैन नि त गर्न, क्यालकुलेसन धेरै हुनसक्छ। सो यसमा पनि म डाइरेक्टली नै गर्छु है। अब मिडियनको भ्यालु 10 छ, यहाँनिर 10 लेखेँ मैले। सो सुरुमा कति छ 4 4 माइनस 10 6, 6 इन्टु 1 यहाँ 6 आयो। त्यसै गरी 6 माइनस 10 4, 4 2 जा 8। त्यसै गरी 8 माइनस 10 भनेको 2, 2 इन्टु 3 भनेको 6 भयो। त्यसै गरी 10 माइनस 10 0, 0 इन्टु 6 0। अर्को भनेको 12 माइनस 10 भनेको 2, 2 इन्टु 4 भनेको 8। त्यसै गरी 14 माइनस 10 भनेको 4, 4 इन्टु 3 12। त्यसै गरी 16 माइनस 10 भनेको 6, यहाँनिर 6 आयो। यहाँ पनि त्यही भ्यालु आउँछ, 6 8 6 0 8 12 6 आयो। सो अब यहाँनिर सम गर्न बाँकी रह्यो, सम म यतापट्टि लेख्छु, समेसन यफ एक्स माइनस एक्स बार भनेको अब कति आउँछ त भन्दा 44.4 प्लस 84.8 प्लस 121.2 प्लस 230.4 प्लस 145.6 प्लस 103.2 प्लस 32.4, यो भने कति आउँछ त 762 आउँछ। त्यसै गरी समेसन यफ एक्स माइनस मिडियन इजिकल्स टु समेसन यफ एक्स माइनस मोड भनेको कति आउँछ त भन्दा 6 6 12 12 8 20 20 भयो, 20 28 28 प्लस 12 भनेको 40 46 आयो। अब मिन डेभिएसन फ्रम मिन क्यालकुलेट गर्नको लागि समेसन एफ एक्स माइनस एक्स बार डिभाइडेड बाई यन 762 बाई 20, 762 बाई 20 भनेको 38.1 आउँछ। अब अर्को भनेको मिन डेभिएसन फ्रम मिडियन इज इक्वल्स टु मिन डेभिएसन फ्रम मोडै हुन्छ, दुइटैको भ्यालु सेम छ। सो कुनै एउटाको क्यालकुलेट गरौँ, एक्स माइनस मोडै लेखिदिएँ मैले यन, यतिको भ्यालु कति छ त 46 बाई 20, 46 बाई 20 भनेको कति आउँछ त 46 बाई 20 भनेको 2.3 आउँछ। सो हामीले यहाँबाट मिन डेभिएसनहरू सबै क्यालकुलेट गऱ्यौँ। अब कोफिसियन्ट क्यालकुलेट गर्नुपर्ने छ भने के गर्नु पर्यो त, कोफिसियन्ट अफ मिन डेभिएसन फ्रम मिन भनेको के हुन्छ त 38.1 डिभाइडेड बाई मिन कति आएको छ, मिन भनेको हाम्रो 48.4 आएको छ। सो 48.4 हुन्छ, 38.1 डिभाइडेड बाई 48.4 भनेको कति आउँछ 0.787 आउँछ। त्यसै गरी कोफिसियन्ट अफ मिन डेभिएसन फ्रम मिडियन भनेको कति आउँछ, हाम्रो मिन डेभिएसन फ्रम मिडियन कति आएको छ 2.3, र हाम्रो मिन मिडियन कति आएको छ त मिडियनको भ्यालु 10 आएको छ। सो 0.23 हुन जान्छ होइन त, 2.3 डिभाइडेड बाई 10 भनेको 0.23 आयो। त्यसै गरी कोफिसियन्ट अफ मिन डेभिएसन फ्रम मोड भनेको चाहिँ मोडको भ्यालु कति आएको छ 2.3, र सरी मिन डेभिएसन फ्रम मोडको भ्यालु 2.3 र मोड भनेको 10 आएको छ। सो यहाँनिर 0.23 भयो। सो यसरी चाहिँ हामीले के गर्न सक्छौँ त
कोफिसियन्ट अफ मिन डिभिएसन फ्रम मिन, त्यसै गरी मिन डिभिएसनहरू क्यालकुलेट गर्न सक्छौँ। अब बाँकी रह्यो एउटा के त कन्टिन्युस सिरिजमा गर्नुपर्नेछ। सो अब चाहिँ हामीले कन्टिन्युस सिरिजको पनि एउटा क्वेसन हेरौँ, के छ त क्यालकुलेट मिन डिभिएसन फ्रम मिन मिडियन एन्ड मोड फ्रम द फलोइङ डाटा। अब यहाँबाट चाहिँ म तपाईँहरूलाई कोफिसियन्ट पनि क्यालकुलेट गर्न सिकाउँछु। सो यो क्वेसन हेर्नु होला। अब यो क्वेसन गर्न आयो भने चाहिँ जे होस् तपाईँले मिन मिडियन मोडमा केही पनि टेन्सन हुँदैन। ल हेरौँ है त, सुरुमा यहाँ एउटा बुझ्नुपर्ने कुरा, मोड भेट्नको लागि हेर्नु त सुरुमा यहाँनिर डाटा यसरी इन्क्रिज भयो, त्यसपछि डिक्रिज भयो। सो एउटा रेगुलर फ्रिक्वेन्सी इन्टरभल भन्न सकिन्छ यसलाई। सो यहाँनिर हामीले हाम्रो मोडको फर्मुलाहरू इजिली युज गर्न सक्छौँ होइन। अब सो अब यहाँनिर एउटा मिडल डाटा त चाहिन्छ हामीलाई यम भनेर, जिरो टु फोर भन्छ, जिरो प्लस फोर बाई टू टू भयो, फोर प्लस एट भनेको कति हुन्छ टुवेल्भ हुन्छ, टुवेल्भ बाई टू भनेको सिक्स, एट प्लस टुवेल्भ ट्वेन्टी भनेपछि यहाँ टेन, टुवेल्भ प्लस सिक्सटिन हुन्छ ट्वेन्टी एट, यहाँनिर फोर्टिन, त्यसै गरी सिक्सटिन प्लस ट्वेन्टी थर्टी सिक्स, यहाँनिर कति आयो त एट्टिन आयो। अब मैले यहाँनिर सिएफ पनि चाहिन्छ होइन, सिएफ कति हुन्छ त फोर टेन एट्टिन ट्वेन्टी थ्री, यहाँनिर ट्वेन्टी फाइभ भयो। सो मेरो यनको भ्यालु कति आयो त ट्वेन्टी थ्री आयो यहाँनिर। सो अब यहाँबाट मैले के क्यालकुलेट गर्न सक्छु त भन्दा हेरौँ है, सुरुमा मिडियन क्यालकुलेट गरौँ न। मिडियन भनेको के हुन्छ त एन बाई टुथ आइटम हुन्छ, र एन बाई टू भनेको अलिकति सकिलो बनाउँ म चाहिँ, एन बाई टू भनेको कति हुन्छ त भन्दा ट्वेन्टी थ्री बाई टुथ आइटम हुन्छ, यो भनेको कति हुन्छ त टू हन्जर टू, टू हन्जर टू इलेभेन पोइन्ट फिफ्थ आइटम होइन। अब सिएफ इलेभेन पोइन्ट फाइभ त छैन, ग्रेटर देन इलेभेन पोइन्ट फाइभ इज कति हो त एट्टिन। सो मिडियन क्लास भनेको कति हो त, मिडियन क्लास भनेको करेस्पोन्डिङ टु एट्टिन भनेको कति हो एट टुवेल्भ हो, एट टु टुवेल्भ। अब एट टु टुवेल्भ भनेपछि एलको भ्यालु कति भयो एट भयो, फ्रिक्वेन्सी भनेको कति हो एट्टिनबाट रेस्पेक्टिभ फ्रिक्वेन्सी कति छ एट छ, सिएफ भनेको कति हो एट्टिनको माथिको सिएफ कति छ टेन छ, एचको भ्यालु कति छ फोर छ। सो मैले मिडियन क्यालकुलेट गर्नको लागि एमडी भनेको एल प्लस एन बाई टू माइनस सिएफ बाई एफ इन्टु एच। अब यसको भ्यालु कति आउँछ त एलको भ्यालु कति छ एट छ, एन बाई टू भनेको कति छ इलेभेन पोइन्ट फाइभ, सिएफ भनेको टेन बाई फ्रिक्वेन्सी भनेको एट इन्टु एचको भ्यालु फोर, फोर टू छ एट। अब यहाँनिर कति आयो त भन्दा इलेभेन पोइन्ट फाइभ माइनस टेन भनेको वान पोइन्ट फाइभ, वान पोइन्ट वान पोइन्ट फाइभ डिभाइडेड बाई टू भनेको जिरो पोइन्ट सेभेन फाइभ आउँछ। सो मेरो मिडियनको भ्यालु कति आयो त एट पोइन्ट सेभेन फाइभ आयो, ठिक छ। यहाँनिर मेरो मिडियनको भ्यालु एट पोइन्ट सेभेन फाइभ आयो, मैले टुप्पोमा यतापट्टि लेखेँ, यहाँनिर चाहिँ मेरो मिडियनको भ्यालु कति आयो एट पोइन्ट सेभेन फाइभ आयो। अब अर्को भनेको मैले मोड भेट्नुपर्नेछ, हेर्नु त यहाँनिर सबसे ठुलो फ्रिक्वेन्सी कति छ एट छ, सो मेरो मोडल क्लास पनि कसले दिन्छ एट टु टुवेल्भले दिन्छ। सो यहाँनिर यो भागमा गरेँ मैले, यतापट्टिको भागमा गर्छु। सो मोडल क्लास भनेको कति हो, मोडल क्लास इज इक्वल्स टु एट टु टुवेल्भ भयो। सो एलको भ्यालु यहाँनिर कति भयो एट भयो, यहाँको फ्रिक्वेन्सी भनेको कति भयो त एटै छ। अब एट पछि आउने फ्रिक्वेन्सी कति छ फाइभ छ, र एटभन्दा अगाडि आउने एक स्टेप अगाडि आउने फ्रिक्वेन्सी कति छ सिक्स छ होइन, यति त चाहिने हामीलाई। अब एचको भ्यालु कति छ त हामीसँग फोर छँदैछ। सो यहाँबाट मैले मोड क्यालकुलेट गर्नु पऱ्यो नि, मोड भनेको एल प्लस एफ वान माइनस एफ जिरो डिभाइडेड बाई टू एफ वान माइनस एफ जिरो माइनस एफ टू इन्टु एच। सो अब एलको भ्यालु एट प्लस एफ वान माइनस एफ जिरो, एट माइनस फाइभ टू इन्टु एट माइनस एफ जिरो भनेको सिक्स माइनस फाइभ इन्टु फोर भयो। अब यहाँनिर कति आउँछ त एट प्लस थ्री, यहाँनिर एट टू छ सिक्सटिन, सिक्सटिन माइनस इलेभेन भनेको फाइभ, फाइभ इन्टु फोर। सो टुवेल्भ बाई फाइभ भनेको कति हो, टुवेल्भ बाई फाइभ भनेको टू पोइन्ट फोर, कति आयो त्यो टेन पोइन्ट
सरी 3 4 जा 12 बाई 5 भनेको 2.4 आयो। सो यहाँ 10.4 आउँछ है। सो मेरो मोड भनेको कति भयो त, मेरो मोड भनेको चाहिँ 12.4 आइपुग्यो है। मोडल भनेको मैले कति सिकेँ, 12.4 सिकेँ। अब मिडियन झिकेँ, मोड झिकेँ। अब यहाँनिर मैले झिक्न बाँकी के रह्यो त, मिन झिक्न बाँकी रह्यो। मिनको लागि एफएम त क्यालकुलेट गर्नै पर्यो। एफएमको भ्यालु कति हुन्छ भन्दा 42 जा 8, 66 जा 36, 810 जा 80, 154 जा 60, 182 जा 36। सो समेसन एफएम भनेको कति हुन्छ त, 36 र 36 छ नि, 36 36, 72 प्लस 8 ले 80 कति हुन्छ, 160 र 60 ले 220 आउने रहेछ है। सो मेरो अब ठाउँ नै सकिने लाग्यो है। सो यसको लागि यहाँनिर मैले मिन चाहिँ यहाँनिर क्यालकुलेट गरेँ। मिन भनेको कति हुन्छ, समेसन एफएम बाई एन हुन्छ। सो 220/23 भनेको कति हुन्छ त भन्दा, 220/23 भनेको 9.565 आउँछ। सो मेरो मिनको भ्यालु कति आयो त, 9.565 थियो मेरो मिनको भ्यालु आयो। मैले क्यालकुलेसन ठिकै गराएको छु होला, 4 + 6 = 10 = 18। ओह, यहाँनिर सानो गल्ती भएको रहेछ नि त, मैले 2 जोड्न बिर्सिएको रहेछु धन्न। मेरो अरू भनेपछि लगभग मेरो टोटल क्यालकुलेसनै रङ हुन जान्छ यसरी। हेर्नु है त यहाँ कसरी रङ भयो। अब यहाँनिर मैले 4 + 6 = 10 गरेँ, 10 + 8 = 18, 18 × 5 = 23, यो 2 नै जोड्ने बिर्सेछु। अब यस्तो केसमा मैले के गर्न सक्छु त भन्दा, जस्ट फेरि मैले काटेर सुरुवात गर्न बाहेक मसँग अरू केही पनि अप्सन त छैन। तर मेन कुरा के भयो त, यहाँ एउटा टेन्टेटिभ आइडिया चाहिँ बुझाउन सकियो। टेन्टेटिभ आइडिया के भयो त भन्दा, मैले मिडियन कसरी क्यालकुलेट गरेँ, मैले मोड कसरी क्यालकुलेट गरेँ भन्ने कुरामा डिपेन्ड गर्यो। अब सपोज मैले यो भ्यालु काटेर म नयाँ भ्यालु राख्छु भन्न पनि सकिँदैन होइन, त्यस्तो त गर्न मिलेन। सो अब यहाँनिर मैले यो भ्यालु चेन्ज गरेँ भने मेरो सिएफ पनि चेन्ज भइदिन्छ। अथवा यसमा मैले के गर्न सक्छु भने नि, सपोज मैले लास्टको यो काटिदिएँ, 16 22 18 25 काटिदिएँ भने मेरो चेन्ज आउने भनेको त एफएममा चेन्ज आउँछ, एनमा चेन्ज आउँदैन, र यो मिडियन मोड क्लासहरूमा पनि चेन्ज आउँदैन। सो सरी गाइज, मैले यो चाहिँ काटिदिएँ है त, किनभने हामीले एन्सर करेक्ट ल्याउनु पर्नेछ, तपाईँहरूले प्रोसेस बुझ्नुपर्नेछ। गलत गरेर पनि तपाईँहरूलाई जस्ट कन्फ्युजन मात्रै पर्छ। सुरुमा गर्नु भइरहेको छ भने त्यहाँनिर 23 + 2 चाहिँ गर्न नबिर्सिनु होला, मैले जस्तो गल्ती नगर्नु होला। यहाँनिर कति भयो त अन्तिममा 23 हुन गयो है, यति चाहिँ भयो, यहाँनिर 4 लिएको छ भनेर बुझ्नु पऱ्यो। अरू सबै त खासै केही पनि असर गर्दैन, 8 छ, 5 छ, माथि 6 छ। सो अरू खासै केही असर गरेन, यहाँनिर 9.565 आयो। सो अब यहाँनिर कति आउँछ त भन्दा, एक्स माइनस एक्स बार एक्स होइन, यहाँ त यम लिनुपर्ने हुन्छ, यम यफ भयो होइन, यो भनेको एब्सोल्युट भ्यालु हो। अब एक्सको भ्यालु कति छ, 9.565 छ। अब यमसँग सब्सट्र्याक्ट गर्दै जाँदाखेरि 2 - 9.565 भनेको 7.565 इन्टु फ्रिक्वेन्सी भनेको 4 छ। सो यो भनेको 30.26 आयो होइन। अब अर्को कति छ, 6 छ, 6 - 9.565 भनेको 3.565 आउँछ, 3.565 आउँछ इन्टु 6 भयो, यो भनेको 21.39 हुन जान्छ। त्यसै गरी अर्को भ्यालु कति छ, 10 छ, 10 भनेपछि 10 - 9.565 भनेपछि कति आयो त, 0.435 इन्टु 8 भनेको 3.48 आयो, 3.48। त्यसै गरी अर्को कति छ त, 14 छ, 14 - 9.565 भनेको कति आउँछ, 4.435 इन्टु 5 भनेको कति आउँछ, 22.175 आउँछ। सो टोटल सम भनेको एकछिनमा लेखौँला,
यति हामीले गर्यौँ। अब यफ यम माइनस मोडको लागि गरौँ। मोडको लागि गर्दा मोड भनेको 12.4 छ होइन। अब 2 माइनस 12.4 भनेको कति आउँछ त 10.4। 10.4 इन्टु 4 फ्रिक्वेन्सी भने चाहिँ कति आयो 41.6 आयो। त्यसै गरी 6 माइनस 12.4 भनेको 6.4। 6.4 इन्टु फ्रिक्वेन्सी कति छ 6 छ, यो भनेको 38.4 आयो। 38.4 आयो। त्यसै गरी अब 10 छ, 10 माइनस 12.4 भनेको 2.4 आयो। 2.4 इन्टु 8 भनेको 19.2 आयो। 19.2 त्यसै गरी यहाँ 14 माइनस 12.4 आयो अन्तिममा, यो भनेको 1.6। 1.6 इन्टु 5 भनेको 8 आउँछ, यो पनि भेटियो। अब फ्रिक्वेन्सी यम माइनस मिडियन, मिडियनको बाँकी रह्यो, मिडियनको भ्यालु कति छ 8.75 छ। सो सुरुमा 2 माइनस 8.75 भनेको 6.75 इन्टु 4 भनेपछि 27 आयो। त्यसै गरी अर्को कति हो 6, अर्को चाहिँ 6, 6 माइनस 8.75 भनेपछि 2.75 आउँछ। 2.75 इन्टु 6 भनेको कति आउँछ त 16.5 आउँछ। 16.5 जोस् डाटामा रङ भयो पनि, अहिले मैले गर्दा डाटामा रङ भयो होला, तर तपाईँले चाहिँ के गर्नु भन्दा प्रोसेसमा ध्यान दिनु पऱ्यो क्या मेन। यहाँ अहिले तपाईँले डाटामा त कहिलेकाहीँ गल्ती इरर भयो, डाटाले इरर भयो भने प्रब्लम त रङ बनायो, तर मेन मेरो मोटो भनेको चाहिँ तपाईँले प्रोसेस बुझाउने हो। तपाईँले प्रोसेसमा चाहिँ एक्ज्याक्टली बुझ्नुभयो भने ठिक छ, तपाईँहरूको बरु डाटा रङ भयो भने म गाली सुन्न तयार छु, तर तपाईँहरूले प्रोसेस चाहिँ बुझ्नु पऱ्यो। प्रोसेस बुझ्नु भएन भने चाहिँ मलाई हजारचोटि पनि सोद्धा केही फरक पर्दैन है। सो 8.75 छ, यहाँ मिडियनको भ्यालु कति छ 10 माइनस 8.75 भनेको 1.25। 1.25 इन्टु 8 भनेको कति भयो त यहाँ 10 हुन गयो। त्यसै गरी 14 माइनस 8.75 भनेको कति हुन्छ 5.25 इन्टु फ्रिक्वेन्सी भनेको कति छ 5 छ। सो 26.25 हुन गयो। सो मेरो भ्यालुहरू कति आयो त टोटल सम अफ यफ यम माइनस एक्स बार भनेको कति आउँछ त सम गरौँ 30.26 प्लस 21.39 प्लस 3.48 प्लस 22.175, यो भनेको कति हो 77.305। 77.305। त्यसै गरी अर्को भ्यालु भनेको कति आयो त भन्दा समेसन यफ एम माइनस मोड भनेको कति आयो त 41.6 प्लस 38.4 प्लस 19.2 प्लस 8 भनेको 107.2 आयो। 107.2 आयो। र अन्तिमको मोड भनेको एफ एम माइनस सरी मिडियन, मिडियन भनेको चाहिँ 27 प्लस 16.5 प्लस 10 प्लस 26.25, यो भनेको कति आउँछ त 79.75 आयो। 79.75 आउन गयो। सो अब मिन डेभिएसन फ्रम, मिन गर्नुको मतलब के हुन्छ यहाँ, समेसन यफ एम माइनस एक्स बार बाई यन हुन्छ। यो भनेको 77.305 छ बाई 23 भनेको कति आउँछ त 77.305 बाई 23 भनेको 3.361 आयो। 3.361। त्यसै गरी एमडी फ्रम मोड, मोड भनेको कति आउँछ त मोडको समेसन कति छ 107.2 डिभाइडेड बाई 23 भनेपछि 107.2 डिभाइडेड बाई 23 भनेको 4.661 आउने रहेछ। त्यसै गरी एमडी फ्रम मिडियन भनेको चाहिँ के आउँछ त 79.75 डिभाइडेड बाई 23। 79.75 डिभाइडेड बाई 23 भनेको कति आयो त 3.467 आयो। सो
हेर्नु त यहाँबाट सबसे धेरै डिभिएसन केमा आयो त मोडमा आयो. सो मोडले हामीलाई सबसे धेरै डिभिएसन दिने रहेछ यदि मोड हामीले यो डाटामा चाहिँ सेन्ट्रल टेन्डेन्सीको रूपमा युज गऱ्यौँ भने. सबसे थोरै हामीलाई केले दिने रहेछ, मिनले दिने रहेछ. अब कोफिसियन्ट पनि क्यालकुलेट गर्छु भनेको थिएँ है. कोफिसियन्ट अफ मिन डेभिएसन फ्रम मिन भनेको के हो त, मिन डेभिएसन फ्रम मिन कति आएको छ हाम्रो 3.361 डिभाइडेड बाई मिन भनेको कति छ हाम्रो 9.565 आयो. सो 3.361 डिभाइडेड बाई 9.565 भनेपछि 0.351 आयो. यसरी कोफिसियन्ट अफ मिन डेभिएसन फ्रम मिडियन भनौँ भने कति छ त मिडियनको यहाँ डेभिएसन 3.467 डिभाइडेड बाई मिन मिडियन भनेको कति छ 8.75. सो 3.467 डिभाइडेड बाई 8.75 भनेको कति हुन्छ त 0.396. त्यसै गरी लास्टको एउटा बाँकी भनेको कोफिसियन्ट अफ मिन डेभिएसन फ्रम मोड भनेको चाहिँ हाम्रो मोडको भ्यालु कति छ त, मिन डेभिएसन फ्रम मोड भनेको 4.461 छ डिभाइडेड बाई मोडको भ्यालु कति आएको छ हाम्रो 12.4 होइन 12.4 आएको छ. सो 4.461 डिभाइडेड बाई 12.4 भनेको कति आयो त 0.36 आउने रहेछ. सो यसरी चाहिँ हामीले क्यालकुलेसन गर्न सक्छौँ. सरी सुरुमा क्यालकुलेसन अलिकति रङ भयो, मैले थोरै रङ गरेँ. अब यो क्यालकुलेसन चाहिँ जहाँसम्म लाग्छ मलाई राइट छ होइन. तपाईँहरूले अब काहीँ मिस्टेक छ भने भन्नु होला, म फेरि सुधारेर तपाईँहरूलाई बरु मजाले गरेर फोटो नै पठाइदिन्छु. तर मेन कुरा मैले अघि भने जस्तै मेरो मोटो भनेको यहाँनिर तपाईँहरूलाई प्रोसेस कसरी गर्ने हो त्यो बुझाउने हो. तपाईँहरूले प्रोसेसमा चाहिँ यहाँ काहीँ पनि रङ छैन है. प्रोसेस चाहिँ 100% फुल प्रुफ छ, म यदि तपाईँहरूलाई ग्यारेन्टी दिन सक्छु. न्युमेरिकल भ्यालु रङ भयो भने त्यसको लागि आइएम रियली सरी, अगाडि मैले गल्ती गरिहालेछु होइन. धेरै क्यालकुलेसन गरिसकेको थिएँ त्यसैले यहाँ सानो आइडिया निकालेर त काटेँ मैले. तर यसरी तपाईँहरूले चाहिँ जियोस् क्यालकुलेसन गर्न सक्नुहुन्छ. तर एक्जाममा चाहिँ यो नगर्नु है. मैले चाहिँ यो क्वेसन भनेको तपाईँहरूलाई बुझाउन गरायो, तर एक्जाममा चाहिँ तपाईँले यसरी एउटा क्लासै नहटाउनु. धेरै मार्क्सको आयो भने तपाईँले अरू क्वेसन गरिसक्नुभयो लगभग, र यो क्वेसन गर्नु छ भने काटेरै गर्नुहोस् होला. तपाईँहरूको जे होस् राम्रै हुन्छ भन्ने आशा छ. सो कतै केही प्रब्लम भयो बुझ्नु भएन भने सोध्नु होला, र नेपाल अनलाइन स्कुल लाइक सब्सक्राइब गर्नु. कतै बुझ्नु भएन भने फेरि पनि सोध्नु होला भन्दै जे होस्. थ्याङ्क यू फर वाचिङ.